students. So in the last class हामीले microorganisms को complete discussion सकिसकेको थियो, and in this class we'll quickly go through the exercise in the textbook of CBSE NCERT को class 8. So exercise हामीले गएपछि we can see that the first question in the exercise is fill in the blanks. Fill in the blanks मा question number A ले सोध्दैछ कि microorganisms can be seen with the help of a dash. माइक्रोअर्गनिजम्सलाई देख्नुको लागि चाहिँ हामीलाई के चाहिन्छ, के को हेल्प लिँदाखेरि चाहिँ हामीले माइक्रोअर्गनिजम्स देख्न सक्छ, राइट? सो भेरी सिम्पल, यसको आन्सर के हो? माइक्रोस्कोप. माइक्रोअर्गनिजम्स क्यान बी सीन विथ द हेल्प अफ अ माइक्रोस्कोप, राइट? देन नम्बर बी को के छ? ब्लू ग्रीन एल्गे फिक्स ड्यास डाइरेक्टली फ्रम एयर टु एनहान्स फर्टिलिटी अफ द सोइल. ब्लू ग्रीन एल्गे जुन चाहिँ माइक्रोअर्गनिजम्स छ उनीहरूले चाहिँ एयरमा भएको जुन चाहिँ नाइट्रोजन छ त्यो चाहिँ डाइरेक्टली सोइलमा राखिदिन्छ. हामीले नाइट्रोजन साइकलको लेसनमा हामीले गरेको थियो. सो तिनीहरूले के गर्छ? एटमोस्फियरिक नाइट्रोजन डाइरेक्टली फ्रम दि एयर चाहिँ उनीहरूले के गर्छ? फिक्स गर्नु सक्छ. ओके, सो ब्लू ग्रीन एल्गे फिक्स एटमोस्फियरिक नाइट्रोजन directly from air to enhance the fertility of the soil. And number C ma alcohol is produced with the help of. Alcohol चाहिँ के को हेल्पले बनिन्छ, right? We also did this in the helpful microorganisms. So alcohol is produced with the help of yeast. हामीलाई याद हुनु पर्यो कि yeastले गर्दाखेरि हामी alcohol बनाउन सक्छ, right? Then number D मा के छ भन्दाखेरि cholera is caused by. कलेरा कुन चाहिँ माइक्रो अर्गानिजमले गर्दाखेरि चाहिँ कज हुन्छ भन्दाखेरि हामीले वी स अ फोटोग्राफ अल्सो कि कलेरा चाहिँ ब्याक्टेरियाले गर्दाखेरि कज हुन्छ. सो कलेरा इज कज्ड बाई अ ब्याक्टेरिया, राइट? सो अब क्वेसन नम्बर 2 हेर्दाखेरि हामीले इट इज टिक द करेक्ट आन्सर. ए क्वेसन नम्बर एमा चाहिँ यीस्ट इज युज इन द प्रोडक्सन अफ. हामीले माथि फिल इन द ब्ल्याङ्क्सको क्वेसन नम्बर सीमा पनि डिस्कस गरेको थियो कि यीस्ट इज युज इन द प्रोडक्सन अफ एल्कोहल, राइट? देन नम्बर बीमा छ द फलोइङ इज एन एन्टिबायोटिक. एउटा एक्जाम्पल अफ एन्टिबायोटिक इज सोडियम बाइकार्बोनेट भनेको दिस इज बेकिङ सोडा. स्ट्रेप्टोमाइसिन भनेको एउटा एन्टिबायोटिक हो, एल्कोहल. देन यीस्ट इज अ माइक्रो अर्गानिजम. सो यर आन्सर इज नम्बर 2 स्ट्रेप्टोमाइसिन. नम्बर सी को क्वेसन छ क्यारियर अफ मलेरिया कजिङ प्रोटोजोन इज. मलेरिया कज गर्ने माइक्रो अर्गानिजमलाई कसले बोक्छ? वी हेभ डन दिस इन अ लेक्चर जहाँनिर चाहिँ हामीले के गरेको थियो? क्यारियरहरूको कुरा गरेको थियो, राइट? एन्ड वी नो द्याट फिमेल एनोफिलिज मस्किटोले चाहिँ मलेरियाको माइक्रो अर्गानिजम के गर्नु सक्छ? क्यारी गरेर वान पर्सन टु अनदर पर्सन सार्नु सक्नु सक्छ. ओके, सार्नु उनीहरूले सक्छ, right? So the answer number C is female anopheles mosquito. Question number D ले के भन्दैछ? The most common carrier of communicable disease is. communicable disease को सबभन्दा कमन क्यारियर मतलब कुन चाहिँ चिजले चाहिँ कम्युनिकेबल डिजिजलाई चाहिँ भेरी कमन हिसाबले चाहिँ उनीहरूले बोकेर के गर्न सक्छ? वान पर्सन टु अनदर पर्सन सार्न सक्छ. ओके, इट इज द मोस्ट कमन थिङ द्याट वी सी एभ्री डे. जुन चाहिँ हाउस फ्लाइ छ, जुन चाहिँ झिङ्गा छ, ओके, हामी एभ्री डे देख्छ. मैलामा बसिरहेको हुन्छ, आएर खानामा बस्छ. सो दे आर द मोस्ट कमन क्यारियर्स अफ कम्युनिकेबल डिजिज. द्याट मिन्स हाउस फ्लाइ. क्वेसन नम्बर ई ले भन्दैछ द ब्रेड अर इडली डो राइजेस बिकज अफ. जुन चाहिँ डो भनेको आँटा, ओके, त्यो आँटा मुसेको आँटा जुन चाहिँ छ त्यो मुसेको आँटा चाहिँ किन फुलिन्छ भनेर क्वेसनले सोध्दैछ. बिकज अफ हिट भन्दैछ. तातोले गर्दा हो कि त हाम्रो ग्राइन्डिङले पिस्दा हो कि त ग्रोथ अफ यीस्ट सेल्सले हो कि. ओके, सो ग्रोथ अफ यीस्ट सेल्सले गर्दाखेरि के हुन्छ? कार्बन डाइअक्साइड प्रोड्युस हुन्छ. जति यीस्ट बढ्दै जान्छ उनीहरूले कार्बन डाइअक्साइड रिलिज गर्दै जान्छ. सो त्यसले गर्दाखेरि के हुन्छ? जुन चाहिँ आँटा, जुन चाहिँ मुसेको आँटा छ त्यो चाहिँ फुल्लेर नरम हुँदै जान्छ, राइट? देन नम्बर एफमा के छ भन्दाखेरि द प्रोसेस अफ कन्भर्जन अफ सुगर इन्टु एल्कोहल इज कल्ड, राइट? यो हामीले वी आर डन इन द डिस्कसन इन फ्रेन्डली माइक्रो अर्गानिजम्स कि जुन चाहिँ प्रोसेसले गर्दा सुगर चाहिँ एल्कोहल हुन्छ विथ द हेल्प अफ यीस्ट.
त्यो प्रोसेस वाज डिस्कभर्ड बाई लुइस पास्चर एन्ड त्यो प्रोसेसलाई हामी के भन्छ फर्मेन्टेसन भनेर भन्छ राइट सो द आन्सर अफ क्वेसन नम्बर एफ इन टिक द करेक्ट आन्सर इज फर्मेन्टेसन नेक्स्ट क्वेसनमा चाहिँ अब वी हेभ म्याच द कलम्स कलम 1 मा माइक्रो अर्गानिजम्सहरू छ एन्ड कलम 2 मा वाट डु दे डु अब उनीहरूले राम्रो गर्यो भने राम्रो छ नराम्रो गर्छ के नराम्रो गर्छ भनेर त्यहाँनिर कलम 2 मा चाहिँ दिएको छ राइट अब कलम 1 मा फर्स्ट वान इज ब्याक्टेरिया ब्याक्टेरियाको अघि नै हामीले फिल इन द ब्ल्याङ्क्समा डिस्कस गरेको थियो दे कज कलेरा राइजोबियम जुन चाहिँ छ वी अल्सो नो तिनीहरू रुट्समा ग्रो गर्नु सक्छ लेग्युमिनस प्लान्ट्सको एन्ड दे हेल्प इन फिक्सिङ एटमोस्फेरिक नाइट्रोजन सो राइजोबियमको फिक्सिङ नाइट्रोजन ब्याक्टेरियाको कजिङ कलेरा ल्याक्टोब्यासिलसको पनि हामीले डिटेलमा एउटा भिडियोमा लेक्चरमा हेरेको थियो सो सेटिङ अफ कर्ड हुन्छ दही बनाउनुमा हेल्प गर्छ ल्याक्टोब्यासिलसले सो ल्याक्टोब्यासिलस इज सेटिङ अफ कर्ड यीस्टको हामीले पुरा डिस्कस गरिसक्यो यीस्ट इज बेकिङ अफ ब्रेडमा पनि काम लाग्छ ब्रेड बनाउँदाखेरि जुन चाहिँ मुसेको आटा हुन्छ त्यसलाई नरम बनाउनुमा यीस्टले हेल्प गर्छ राइट सो यीस्टको बेकिङ अफ ब्रेड अब प्रोटोजोआले कुन चाहिँ बिमारी कज गर्छ भन्दाखेरि मलेरिया कज गर्छ राइट हामीले अघि पनि डिस्कस गरेको थियो टिक द करेक्ट आन्सरमा कि फिमेल एनोफोलिज मस्किटोले चाहिँ मलेरिया बिमारी सार्नु सक्छ र मलेरिया डिजिज चाहिँ एउटा के हो प्रोटोजोआ हो प्रोटोजोआले गर्दा भएको हो राइट एन्ड देन अ भाइरसले एड्स बिमारी भाइरसले गर्दा हुन्छ ह्युमन इम्युनो भाइरस HIV ओके सो त्यो भाइरसले गर्दाखेरि AIDS एड्स द्याट मिन्स अक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम यो बिमार चाहिँ भाइरसले गर्दाखेरि हुन्छ राइट देन मुभिङ अन टु क्वेसन नम्बर 4 क्वेसन नम्बर 4 ले के सोध्दैछ भन्दाखेरि क्यान माइक्रो अर्गानिजम्स बी सिन विथ द नेकेड आई यो क्वेसनमा फर्स्ट पार्टमा यस अर नो मात्रै छ माइक्रो अर्गानिजम्सलाई हामीले त्यसै आँखाले हेर्नु सक्छ जसरी हामी नर्मली कुनै चिज हेर्नु सक्छ कि सक्दैन भन्दैछ ओके अभियसली हामी सक्दैन सो द आन्सर विल बी नो र सेकेन्ड पार्ट अफ द क्वेसनले भन्दैछ इफ नट होइन भने हाउ क्यान दे बी सिन ओके हामीले देख्नु सकेन भने उनीहरूलाई हामी कुन प्रकारले चाहिँ हेर्नु सक्छ सो वी नो द आन्सर टु दिस कि माइक्रो अर्गानिजम्स हामी नेकेड आईले देख्नु सक्दैन तर त्यसको लागि वी निड द हेल्प अफ अ माइक्रोस्कोप राइट सो वाट वी क्यान राइट द मोस्ट अप्रोप्रिएट वे वी क्यान राइट इज नो माइक्रो अर्गानिजम्स क्यानट बी सिन विथ द नेकेड आई दे क्यान बी सिन ओन्ली विथ द हेल्प अफ अ माइक्रोस्कोप Moving on to the question and answers, question number 5 ले अब हामीलाई सोध्दैछ कि what are the major group of microorganisms okay this we have done in the first lecture मा हामीले गरेको थियो कि चारवटा मेजर ग्रुप्सहरु छ राइट we have algae fungi protozoa and bacteria also हामी भाइरस पनि गन्दा हुन्छ so what you can write is the major groups of microorganisms are bacteria algae fungi protozoa and virus लेख्दा पनि हुन्छ right then moving on to question number 6 ले के सोध्दैछ भन्दाखेरि name the microorganisms which can fix atmospheric nitrogen in the soil कुन चाहिँ माइक्रोअर्गानिजमले एटमोस्फेरिक नाइट्रोजन फिक्स गर्नु सक्छ okay for this you can write blue green algae and you can write rhizobium blue green algae भनेको चाहिँ जुन चाहिँ हामीले लेउ देख्छ okay that is what we call as blue green algae right so अब यसको आन्सर what we can write is blue green algae and rhizobium are the microorganisms which can fix atmospheric nitrogen in the soil right then question number 7 write 10 lines on the usefulness of microorganisms in our lives okay this अब हामीले यो भिडियो राम्ररी if we have seen and if we have understood हामीले 10 लाइन्स मात्रै लेख्नु भेरी सजिलो क्वेसनले के सोध्दैछ भन्दाखेरि चाहिँ यु हेभ टु राइट 10 लाइन्स अन 10 लाइन लेख्नु छ माइक्रोअर्गानिजम चाहिँ हामीलाई कसरी हेल्पफुल छ राइट यु क्यान राइट अबाउट फर्मेन्टेसनको बारेमा लेख्दा हुन्छ त्यहाँदेखि हामीले ल्याक्टोब्यासिलसको बारेमा लेख्दा हुन्छ देन वी क्यान अल्सो राइट अबाउट एन्टिबायोटिक्स भ्याक्सिनेसनको बारेमा लेख्दा हुन्छ कि त्यो प्रोसेसहरुमा चाहिँ
माइक्रो अर्गानिजम्स हाम्रो लाइफमा कसरी हेल्पफुल छ. ल्याक्टोब्यासिलस इज हेल्पफुल इन सेटिङ अफ कर्ड, द्याट मिन्स दही बनाउनुमा हेल्प गर्छ. फर्मेन्टेसन भन्ने प्रोसेसले हामीलाई ब्रेडहरूलाई नरम बनाउनु, त्यहाँदेखि हाम्रो एल्कोहल प्रोडक्सनमा युज हुन्छ, फर्मेन्टेसनमा युज हुन्छ. त्यहाँदेखि पेनिसिलिन भन्ने जुन चाहिँ माइक्रो अर्गानिजम्सहरू छ तिनीहरूबाट एन्टिबायोटिक्स हामीले बनाउँदा हुन्छ माइक्रो अर्गानिजम्सबाट, राइट. सो यु क्यान राइट एनी नम्बर अफ थिङ्स विच यु हेभ अन्डरस्टुड फ्रम द लेक्चर अर फ्रम रिडिङ द बुक, राइट. देन क्वेसन नम्बर 8 छ, राइट अ सर्ट प्याराग्राफ अन द हार्म्स बाई माइक्रो अर्गानिजम्स. ओके, माइक्रो अर्गानिजम्सले गर्दा फुड स्पोइल हुन्छ, ओके, फङ्गाईहरू ग्रो हुन्छ स्टेल खानामा, बासी खानामा. सो त्यसले गर्दाखेरि हामीलाई फुड पोइजनिङ हुनसक्छ. फुड पोइजनिङ इज हामीले पुरानो खाना खाँदाखेरि जब हाम्रो बडीले त्यसलाई लिनु सक्दैन र हामीलाई भमिट भएको भएकै हुन्छ, हामीलाई बिमारी भएको जस्तो फिल हुन्छ, त्यसलाई चाहिँ हामी फुड पोइजनिङ भन्छ, राइट. सो यु क्यान राइट द्याट अल्सो. त्यहाँदेखि हार्मफुल इफेक्ट्स अफ माइक्रो अर्गानिजम, उनीहरूले हाम्रोमा भेरियस डिजिज बनाउन सक्छ. एट दिस मोमेन्ट यु क्यान राइट सो मच अबाउट कोरोना भाइरस. ओके, कोरोना भाइरस एउटा भाइरसले गर्दाखेरि हो, माइक्रो अर्गानिजम टाइप भाइरसले गर्दाखेरि हो र दे कज सो एन्ड सो डिजिजेस. त्यसले गर्दा हाम्रो सासको नली बन्द हुनसक्छ, हामी सास फेर्नुमा हामीलाई साह्रो पर्छ, हामीलाई भेन्टिलेटरमा राख्नुपर्छ. एन्ड स्लोली आफ्टर पिरियड अफ टाइम ट्रिटमेन्ट राम्रो भएन भने इट क्यान इभन कज डेथ भनेर हामीले त्यो हार्मफुल जुन चाहिँ माइक्रो अर्गानिजमले गर्दा हार्म हामीलाई हुँदैछ त्यो हामीले डिस्क्राइब गर्दाखेरि हुन्छ, राइट. 1 or 2 सेन्टेन्सेस भएन, इट हेज टु बी अ प्याराग्राफ. द क्वेसन इज आस्किङ अ प्याराग्राफ, एटलिस्ट 5-6 लाइन्स वी क्यान राइट अबाउट द हार्मफुल माइक्रो अर्गानिजम्स, राइट. अनि द लास्ट क्वेसनले के सोध्दैछ भन्दाखेरि वाट आर एन्टिबायोटिक्स. ओके, एन्टिबायोटिक्स भनेको माइक्रो अर्गानिजम्सबाट बनिएको यस्तो मेडिसिनहरू जसले चाहिँ हामीलाई अरू हार्मफुल माइक्रो अर्गानिजम्सबाट बचाउँछ, त्यसलाई एन्टिबायोटिक्स भन्छ. इफ यु हेभ लिसन टु द भिडियो केयरफुली, मैले के भनेको छु, एन्टिबायोटिक्स मतलब एन्टी मतलब अगेन्स्ट, बायोटिक्स मतलब बायोलोजीमा जुन चाहिँ स्मल माइक्रो अर्गानिजम्स छ तिनीहरूको एगेन्स्टमा जुन चाहिँ दबाईले काम गर्छ तिनीहरूलाई एन्टिबायोटिक्स भन्छ, राइट. सो वाट प्रिकसन्स मस्ट बी टेकन वाइल एन्टिबायोटिक्स. ओके, एन्टिबायोटिक्स खाँदा के प्रिकसन लिनुपर्छ. वी हेभ टु अलवेज कन्सल्ट अ डक्टर बिफोर ह्याभिङ एन्टिबायोटिक्स, किनभने एन्टिबायोटिक्स यस्तो खालको दबाई हो कि एकखेप खाएपछि नेक्स्ट टाइम खाँदाखेरि त्यसको डोज अलिकति हामीले बेसी बढाएर खानुपर्छ. बिकज हाम्रो बडीलाई त्यो जुन चाहिँ एन्टिबायोटिक छ त्यसको बानी भइसकेको हुन्छ र त्यसले बिमारीलाई मार्नु त्यसलाई अलिकति साह्रो पर्छ. सो एभ्री टाइम हामी एन्टिबायोटिक खान्छ, त्यो एन्टिबायोटिकको डोज जुन चाहिँ छ हामीले द्याट मिन्स कतिवटा दबाई खानुपर्छ, कति टाइम खानुपर्छ त्यो चाहिँ बढ्दै जान्छ, राइट. बिकज हाम्रो बडीलाई चाहिँ त्यो जुन चाहिँ दबाई छ त्यो दबाईको बानी भइसकेको हुन्छ. द्याट्स वाइ दबाई, एन्टिबायोटिक्सको दबाई कहिले पनि डक्टरलाई नदेखाइकन खानु हुँदैन. सो यो चाहिँ प्रिकसन हो. वाट इज द प्रिकसन भन्यो भने वी मस्ट take the precaution of taking antibiotics only under the consultation of a doctor. Okay, otherwise it might cause habit forming disease in our body. That means हाम्रो बडीलाई चाहिँ आदत बनाउने बिमारी हुनु सक्छ. द्याट मिन्स त्यो दबाई बिना हुनु सक्दैन, हामीलाई त्यो दबाई बिना केही पनि गर्नु सक्दैन, त्यस्तो खालको बिमारी निस्किन्छ, राइट. सो अलवेज लाइक आई अलवेज टेल यु कि क्वेसन आन्सर्सहरूमा राइट र रङ देयर इज अ लिमिट. तर कहीँबाट सार्नु भन्दाखेरि इट इज बेस्ट इफ यु क्यान डु इट अन यर ओन. आफूले जे बुझेको छ त्यो हिसाबले आन्सर लेख्यो भने यु विल नेभर फर्गेट वाट यु हेभ स्टडिड, राइट. सो ट्राई एन्ड राइट द आन्सर्स इन यर ओन वर्ड्स. ओके, डोन्ट गो टु द इन्टरनेट, बुकमा खोजी गर्नु पनि परेन. इफ यु हेभ लिसन्ड केयरफुली, इफ यु हेभ रेड द बुक प्रपरली, त्यसले गर्दाखेरि यु क्यान अन्डरस्ट्यान्ड. एन्ड त्यो अन्डरस्ट्यान्डिङको हिसाबमा चाहिँ प्लिज ट्राई एन्ड राइट द आन्सर्स इन यर ओन वर्ड्स. ओके, राइट र रङ कहिले पनि हुँदैन, बिकज वी नो कि यो क्वेसनको आन्सर यही हुनुपर्छ. हाम्रो ग्रामर अलिकति मिस्टेक भयो भने पनि इट्स भेरी फाइन, राइट. सो त्यसले गर्दाखेरि प्लिज राइट द आन्सर्स इन यर ओन वर्ड्स, राइट. सो अब एक्सरसाइज कम्प्लिट गरिसकेपछि ओके वी हेभ कम टु द कम्प्लिट एन्ड अफ दिस च्याप्टर. ओके, एन्ड विल कन्टिन्यू विथ द नेक्स्ट च्याप्टर इन द नेक्स्ट लेसन.